नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रम सम्वत 2079 साल आश्विन 27 गते बिहिबार, इस्वी सम्वत 2022 अक्टोबर 13 तारिक। यसै गरी आज कार्तिक कृष्ण चतुर्थी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। पारामा एकै परिवारका 3 जनाको हत्या, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, भारी पहिरो अपडेट, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। पारामा एकै परिवारका 3 जनाको हत्या, भाग्दै गरेका मृतकका श्रीमान पक्राउ। कार्तिक 1 गतेसम्म महानगरले हात्तीसारको टुकुचामा डोजर चलाउन नपाउने, खोकनाका किसानलाई धान भित्राउन भ्याइ नभ्याइ, राष्ट्रपति भण्डारीद्वारा फेरि संविधानको उल्लङ्घन, बागी उम्मेदवारी दिनेलाई काङ्ग्रेसले गर्यो 5 वर्षका लागि निष्कासन, माओवादीबाट विद्रोह गरेका भण्डारीले पाए माछा चुनाव चिन्ह, यसै गरी तनहुमा गोविन्द राज जोशीलाई कैँची चुनाव चिन्ह, राष्ट्रिय स्वतन्त्र पार्टीका श्रेष्ठले दिए उम्मेदवारी फिर्ता, गगनलाई समर्थन गर्ने, प्रचण्डको क्षेत्रमा 7 जनाले गरे उम्मेदवारी फिर्ता, एमाले धोका दिँदा गृह जिल्लामै सकसमा परे उपेन्द्र यादव, मनोनयन दर्ताका दिन प्रचण्डले गोर्खामा बाजा बचाएको बारे आयोगले सोध्यो प्रश्न, सिटौला र लिङदेनको प्रतिस्पर्धामा एमालेको मत निर्णायक हुने, राष्ट्रपति बारे अनर्गल बोलेको भन्दै ओलीले मागे गृह मन्त्रीको राजीनामा, आचार संहिता उल्लङ्घन गर्ने जनप्रतिनिधिलाई कारबाही गर्ने निर्वाचन आयोगको भनाई, निर्वाचन आयोगको तथ्याङ्क अनुसार धेरै उम्मेद्वार काठमाडौँ 1 मा, यसै गरी थोरै हुम्ला र मनाङमा, स्वतन्त्र उम्मेदवारी लोकतन्त्र विरोधी भएको बाबुराम भट्टराईको निष्कर्ष, सत्यमोहन जोशीलाई क्याबिनमा सारियो, खानामा रुचि बढ्यो, दोहोरो कुरा गर्न थालेको किष्ट अस्पतालको भनाई, 60 किलोमिटर दूरीको भाडा प्रति यात्रु 10,000 असुलिँदै, निर्वाचनका कारण पल शाहको पेशी स्थगित, टिभी भर्नेको थामी नसक्नु भिड, हिउँमा पुरिएर 45 खच्चड मरे, फेसबुकको कमजोरीका कारण घटेका फलोअर्स फिर्ता, मलेसिया सहित खाडी मुलुकमा कामदार ठगिएको प्रति विभागको चासो र जिम्बाब्वेमा 10 किसानको जलेर मृत्यु। अब सुन्नुहोस् पुरा समाचार। पाराको पर्सौनी गाउँपालिका 5 प्रष्टोका गाउँका 25 वर्षीय सुजाता चौधरी, उनकी छोरी 3 वर्षीय ताइरा चौधरी र 16 महिनाका राजवीर चौधरीको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीका अनुसार प्रारम्भिक अनुसन्धानमा उनीहरूको घाँटी रेटेर हत्या भएको हुन सक्ने देखिएको छ। प्रहरीका अनुसार उनीहरू सुजना, उनका श्रीमान र छोराछोरी सहित गङ्गटा मार्न घरबाट निस्किएका थिए। श्रीमान भागेको अवस्थामा दुर्घटना हुँदा केही पर घाइते अवस्थामा भेटिए छन्। प्रहरी स्रोतका अनुसार अस्पतालमा उपचार भइरहेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानमा घरायसी विवादमा हत्या भएको हुन सक्ने आशंका गरिएको छ। घटनामा श्रीमानको भूमिका स्पष्ट भइसकेको छैन। एसपी बोगटीका अनुसार श्रीमानको बयान लिएपछि थप विषयहरू खुल्ने बताएका छन्। हात्तीसार क्षेत्रमा टुकुचा जमिन मुनि बनाउन निर्माण गरिएको भूमिगत सुरुङमाथि बनेका निजी घरहरू काठमाडौँ महानगरपालिकाले कानुन विपरीत भत्काएको भन्दै उच्च अदालत पाटनमा परेको रिटको सुनवाई सरेको छ। न्यायाधीश टङ्क प्रसाद ढुङ्गाना र विमल सुवेदीको इजलासमा परेको उक्त रिटको सुनवाई कार्तिक 1 गतेलाई सरेको रजिस्ट्रार ठगिन्द्र कटेलले जानकारी दिएका छन्। उनका अनुसार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट एउटा प्रतिवेदनको प्रमाणित प्रतिलिपि प्राप्त नभएको भन्दै सुनवाई सरेको हो। यसअघि अदालतले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि झिकाउनु भनेको थियो। तर यसको निम्ति पत्रचार नै नभएकाले अन्तरिम आदेश छलफल सम्बन्धी सुनवाई गर्न नमिलेको अदालतको आदेशमा भनिएको छ। अन्तरिम आदेश सम्बन्धी छलफलका लागि कार्तिक 1 गते पेशी तोकेर आवश्यक कागजपत्र पेश गर्नु भनेर अदालतले भनेको छ। अदालतबाट जारी अल्पकालीन अन्तरिम आदेश पनि कार्तिक 1 गतेसम्म निरन्तरता दिएको छ। तिहार नजिकैसँगै खोकनाका किसानहरू धान भित्राउन व्यस्त बन्न थालेका छन्। यस वर्ष झरीका कारण धान काट्ने केही ढिला भएको किसानहरूले बताउँदै आएका छन्। खोकनामा हरेक वर्ष लक्ष्मी पूजाको दिन लक्ष्मीलाई चढाउन नयाँ धान घरमा भित्राउने चलन रहेको छ।
संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधानका प्रावधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रपति भण्डारीले विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधानलाई उल्लङ्घन गरेको उनीहरूको आरोप रहेको छ। गत असोज 5 गते संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3 दिन ढिला गरी प्रमाणीकरण भएको थियो। गत असोज 23 गते राष्ट्रपति भण्डारीले विधेयकहरू 18 दिनमा प्रमाणीकरण गरेको भन्दै संविधानविदहरूले दोस्रो पटक राष्ट्रपतिबाट संविधान विरुद्ध प्रहार भएको आरोप लगाउँदै आएका थिए। केही समय अघि नागरिकता विधेयक पनि पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक संसदलाई सुझाव सहित पुनः विचारका लागि फर्काएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरेको थियो। राष्ट्रपति भण्डारीले भने सबै राजनीतिक दलहरूको एकमत नभई नागरिकता विधेयक जस्तो विधेयक प्रमाणीकरण गर्न नहुने स्पष्टीकरण दिनुभएको थियो। नेपाली कांग्रेसले प्रतिनिधि र प्रदेश सभामा सत्ता गठबन्धनका साझा उम्मेद्वार विरुद्ध बाँकी उम्मेद्वार सहित समर्थक र प्रस्तावलाई पार्टीबाट निष्कासित गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार एक विज्ञप्ति जारी गर्दै बाँकी उम्मेद्वार सहित समर्थक र प्रस्तावलाई 5 वर्षका लागि पार्टीबाट निष्कासित गरिएको जानकारी दिएका छन्। गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिई तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिए पार्टीको विधान 2017 संशोधन सहितको धारा 34(1) घ उल्लङ्घन गरेकोमा कारबाही गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेसले उनीहरूलाई विधानको धारा 34(4) क अनुसार कांग्रेसको सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध गरिएको पौडेलले बताएका छन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धन दलहरू र मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी बीच चुनावी तालमेल भएको छ। नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका हेमराज भण्डारीले माछा चुनाव चिन्ह पाएका छन्। माओवादी पोलिट ब्युरोसम्म भएका भण्डारीले पार्टीमा असन्तुष्ट जनाउँदै धनकुटाबाट प्रतिनिधि सभा स्वतन्त्र उम्मेदवारी दिएका थिए। धनकुटा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका नेता सुनिल बहादुर थापाले लिने संकेत पाएपछि भण्डारीले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। यसैगरी तनहुँ 1 मा स्वतन्त्र उम्मेदवारी दिएका नेपाली कांग्रेसका पूर्व नेता गोविन्द राज जोशीले कैँची चुनाव चिन्ह पाएका छन्। यसअघि स्थानीय तहको चुनावमा ब्यास नगरपालिकाको मेयर उठेका जोशीका छोरा दीपकले कैँची चुनाव चिन्ह पाएका थिए। दीपकलाई मेयरमा नेकपा एमाले समर्थन गरेको थियो, तर अहिले प्रतिनिधि सभा चुनावमा भने जोशी एक्लै रहेका छन्। नेपाली कांग्रेसबाट रामचन्द्र पौडेल उम्मेदवार बनेको यो क्षेत्रमा नेकपा एमालेका एकबहादुर राणा मगर उम्मेदवार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 4 मा प्रतिनिधि सभामा उम्मेदवारी दिएका अरुण श्रेष्ठले नाम फिर्ता लिएका छन्। श्रेष्ठले हिजो बुधबार दिउँसो उम्मेदवारी फिर्ता लिएपछि काठमाडौँ 4 मा रवि लामिछाने नेतृत्वका राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवारी विहीन भएको छ। कांग्रेस महामन्त्री गगन थापा उम्मेदवार रहेकाले संसदमा उनको आवश्यकता देखेर नाम फिर्ता लिएको श्रेष्ठले बताएका छन्। योग्य र सक्षम व्यक्ति संसदमा आउनुपर्छ, रवि लामिछाने र गगन थापा जस्तो व्यक्ति संसदमा चाहिन्छ, श्रेष्ठले भने। यसका साथै उम्मेदवारको तयारी नपुगेकाले पनि आफूले उम्मेदवारी फिर्ता लिएको श्रेष्ठको भनाइरहेको छ। अर्को पटकका लागि अलि अघिदेखि तयार गरेर उम्मेदवार दिने पनि उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बाघी उम्मेदवारी दिएकी कांग्रेस नेत्री माधवी भट्टले उम्मेदवारी फिर्ता लिएकी छिन्। सत्ता गठबन्धनका तर्फबाट प्रचण्डले गोर्खा 2 बाट निर्वाचन लड्दैछन्। उनी विरुद्ध भट्टले स्वतन्त्र उम्मेदवारी दर्ता गराएकी थिइन्। पार्टीको निर्देशनमा उनले हिजो उम्मेदवारी फिर्ता लिएकी हुन्। उनले श्रीमान मार्फत उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत नारद प्रसाद भट्टराईले जानकारी दिएका छन्। धेरै सिट पाइने आशासहित अन्तिम समयमा सत्ता गठबन्धनबाट बाहिरिएर एमालेसँग तालमेलका लागि तयार भएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अन्ततः गृह जिल्ला मोरङमै असहज अवस्थामा पुगेका छन्। एमाले जसपा बीचको सहमति अनुसार मोरङको प्रतिनिधि सभाको एउटा क्षेत्र र प्रदेश सभाको 3 वटा क्षेत्र जसपाले लिने तय भएको थियो, तर प्रतिनिधि सभा अन्तर्गत मोरङ 5 मा बाँकी उम्मेदवारी दिएका एमालेका योगेन्द्र मण्डल सहित प्रदेश सभाका अन्य 2 जनाको उम्मेदवारी कायमै रहेको छ। मोरङ
2005 मा जसपाका जिल्ला अध्यक्ष राजकुमार यादवको उम्मेदवारी परेको छ भने उनी विरुद्ध एमालेका मण्डलले बाँकी उम्मेदवारी दिएका छन्। मण्डल यो क्षेत्रमा एमालेबाट दावेदार रहेका थिए। लामो समयदेखि उनी चुनावी तयारीमा होमिएका थिए। जसपा नेताहरूले मण्डललाई एमालेकै योजनामा उठाएको बताएका छन्। मण्डलबारे एमाले नेताहरू अहिलेसम्म केही बोलेका छैनन्। यो क्षेत्रबाट सत्ता गठबन्धनले माओवादीका शिवकुमार मण्डललाई उम्मेदवार बनाएको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोधेको छ। उम्मेदवारी दर्ताका क्रममा तामझाम गरेर बाजागाजा बजाएको भन्दै आयोगले दाहाललाई स्पष्टीकरण सोधेको हो। सामान्य तरिकाले तोकिएको संख्यामा मात्रै मनोनयन पत्र दर्ता गर्न जानुपर्नेमा तामझाम गरेको र बाजागाजा र तामझाम सहित मनोनयन पत्र दर्ता गराउन गएको भन्ने सूचना हामीले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट थाहा पायौं। निर्वाचन आयोग स्रोतले भन्यो यो विषय सत्य हो कि होइन, हो भने तपाईलाई किन कारबाही नगर्ने भनी स्पष्टीकरण सोध्ने निर्णय भएको छ। आयोग स्रोतका अनुसार हिजो बुधबार नै यस बारेमा निर्णय भइसकेको छ भने सक्दो छिटो दाहाललाई पत्र पठाउने तयारी समेत भएको छ। आचार संहिता उल्लङ्घन भएमा उम्मेदवारी रद्दको निर्णयसम्म हुन सक्छ, तर पहिलो पटक स्पष्टीकरण सोधिएकाले उनलाई सचेत वा ध्यान आकर्षण गराउने सम्मको हुन सक्ने आयोग स्रोतले जानकारी दिएको छ। 2074 सालको निर्वाचनमा देशभर नेपाली कांग्रेससँग गठबन्धन गर्दा झापा क्षेत्र नम्बर 3 रापरपाको भागमा पर्यो। कांग्रेसले यो क्षेत्रबाट चुनाव लड्दै आएका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई भने समानुपातिकको सूचीमा राख्यो, तर झापा 3 रापरपाका र तत्कालीन महामन्त्री राजेन्द्र लिङदेनलाई छाड्न सिटौला राजी भएनन्। लिङदेनलाई दिएको समर्थन फिर्ता गराएर आफै टिकट लिन उनी सफल भए। लिङदेन पनि के कम, रापरपाले देशभर कांग्रेससँग गठबन्धन गर्दा झापामा उनले नेकपा एमालेसँग गठबन्धन बनाइदिए। झापा 3 मा आफूले वाम गठबन्धनको साथ लिए भने 5 मा केपी ओलीलाई उनले सघाएका छन्। लिङदेन 44,614 मतका साथ विजयी हुँदा सिटौलाले 31,171 मत पाए। 5 वर्षपछि झापा 3 मा फेरि सिटौला र लिङदेन चुनावी प्रतिस्पर्धामा रहेका छन्। त्यो बेला लिङदेनलाई साथ दिएको वाम गठबन्धनको एउटा घटक माओवादी केन्द्र र एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको साथ यो पटक सिटौलालाई रहेको छ भने लिङदेनलाई एमालेको साथ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गरेका छन्। गैर आवासीय नेपाली संघ 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिवाद नगर्ने संस्थामाथि सरकारकै मन्त्रीबाट प्रहार हुन लोकतन्त्र विरोधी भएको भन्दै प्रधानमन्त्रीले लोकतन्त्र रक्षाका लागि भए पनि गृहमन्त्रीको राजीनामा माग्नुपर्ने बताएका छन्। वास्तवमा भनियो भने त्यस टिप्पणी भन्दा पछि अलिकति लोकतान्त्रिक संस्कृति हुन्थ्यो भने प्रधानमन्त्रीले उहाँको राजीनामा मागी सक्नु पर्दथ्यो, उहाँले राजीनामा गर्नु पर्दथ्यो। यस्तो कल्चर हुँदैन उनले भने। उनले गैर आवासीय नेपाली संघमा गएर राजनीति गरी राष्ट्रपतिमाथि अनैतिक आरोप लगाउनु गलत भएको बताएका छन्। अध्यक्ष ओलीले मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिको सम्बन्धमा अनर्गल आरोप लगाएको बताएका छन्। उनले राष्ट्रपति संस्था प्रतिवाद गर्ने संस्था नरहेको उल्लेख गर्दै प्रतिवाद नगर्ने संस्थाको सन्दर्भमा सार्वजनिक टिप्पणी गर्नु गम्भीर गल्ती भएको उनले बताएका छन्। निर्वाचन आयोगले स्थानीय तहका कार्यपालिकाका सदस्यहरूले उम्मेद्वारहरूको पक्षमा प्रचार प्रसार गरेको भन्दै ध्यान आकर्षण गराएको छ। आयोगले निर्वाचन आचार संहिता विपरीत आफ्नो पालिका भित्र उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको भन्दै ध्यान आकर्षण गराएको छ। निर्वाचन आचार संहिता अनुसार कुनै पनि स्थानीय तहमा निर्वाचित कार्यपालिका सदस्यले आफू निर्वाचित भएको पालिका भित्र कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न मिल्दैन। आफू निर्वाचित भएका स्थानीय तह बाहेकको स्थानमा कुनै उम्मेद्वार पक्षमा प्रचार प्रसार गर्न चाहेमा सरकारी साधन, सुरक्षा कर्मी आदिको प्रयोग नगरी आचार संहिता प्रतिकूल नहुने गरी संलग्न हुन सकिने व्यवस्था रहेको छ। तर कतिपय स्थानीय तहका कार्यपालिकाका पदाधिकारी र सदस्यहरूले निर्वाचन आचार संहिता विपरीत आफू बहाल रहेको स्थानीय तहमा कुनै उम्मेद्वारको पक्षमा प्रचार प्रसार कार्यमा संलग्न भएको पाइएको छ। 4 मक्सिरमा हुने प्रतिनिधि सभा चुनावमा सबैभन्दा धेरै उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 1 मा र सबैभन्दा थोरै हुम्ला र मनाङमा रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार काठमाडौँ 1 मा 32 जना उम्मेद्वार छन्, जसमा महिला 10 जना रहेका छन्। यस्तै काठमाडौँ 4 तथा धनुषा 3, मोरङ 3 मा समान 31 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। आयोगका अनुसार काठमाडौँ 2 मा 5 महिला सहित 30 जना उम्मेद्वार रहेका छन्। सबैभन्दा कम उम्मेद्वार रहेको हुम्ला र मनाङमा 3 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। मुस्ताङमा 4 जना, रोल्पा, डोल्पा, मुगु, जुम्ला, बाचुरा र दैलेख 2 तथा अछाम 2 मा समान 5 जना उम्मेद्वार चुनावी मैदानमा उत्रेका छन्। कम उम्मेद्वार भएका यी क्षेत्रमा महिला उम्मेद्वार भने रहेका छैनन्।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा वाम लोकतान्त्रिक गठबन्धनले प्रचार प्रसार समितिको कार्यालय स्थापना गरी चुनाव केन्द्रित अभियान सुरु गरेको छ। नागार्जुन 4 स्थित बाफलमा प्रचार कार्यालय शुभारम्भ गरी चुनाव केन्द्रित अभियान सुरु गरिएको छ। निर्वाचन प्रचार प्रसार समितिको कार्यालय शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान लोकतन्त्र र समृद्धिको लागि वाम लोकतान्त्रिक गठबन्धन निर्माण गरिएको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले प्रतिक्रान्ति विरुद्ध निर्माण भएको वाम लोकतान्त्रिक गठबन्धन प्राकृतिक र स्वाभाविक रहेको पनि बताएका छन्। दल विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने प्रवृत्ति प्रति टिप्पणी गर्दै उनले स्वतन्त्र उम्मेदवारी लोकतन्त्र विरोधी प्रवृत्ति रहेको बताएका छन्। एक राजनीतिक दलको विकल्प अर्को पार्टी मात्र हुने बताउँदै भट्टराईले पार्टीको विकल्प खोज्दा निर्दलीय र अधिनायकवादीको उदय हुन सक्ने बताएका छन्। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 बाट वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार जीवनराम श्रेष्ठले आसन्न निर्वाचनमा लोकतन्त्र र संविधान पक्षधर र लोकतन्त्र विरोधीको छुट्टा छुट्टै गठबन्धन बनेको बताएका छन्। देश संविधान र लोकतन्त्र जोगाउन वाम लोकतान्त्रिक गठबन्धनले जित्नुपर्ने श्रेष्ठको भनाइ रहेको छ। नेता सत्यमोहन जोशीको स्वास्थ्य अवस्थामा सुधार आएको छ। ग्वारकोको किस्टा मेडिकल कलेज तथा शिक्षण अस्पतालका प्रमुख अमिश पाठकले जोशीको स्वास्थ्यमा सुधार आएको आइसियुबाट क्याबिनमा सारेको जानकारी दिनुभएको छ। उहाँका अनुसार जोशीले मंगलबारको तुलनामा हिजो बुधबार खानामा रुचि बढाउनुका साथै दोहोरो कुराकानी गर्न थाल्नु भएको छ। जोशीको मुटुको समस्या र निमोनिया यथावत भएकाले क्याबिनमा सारे पनि आइसियुमा जस्तै निगरानीमा राखेर उपचार भइराखेको छ। स्वास्थ्यमा समस्या देखिएपछि गएको असोज 7 गते जोशी अस्पतालमा भर्ना हुनु भएको थियो। जोशी 103 वर्षको हुनुहुन्छ। संस्कृतिविद जोशीले नेपालको सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनु भएको छ। 60 किलोमिटर दूरीको भाडा कति हुन सक्ला? 500 वा अधिकतम 1000। यो सहज र स्वाभाविक उत्तर हो, तर हिमाली जिल्ला सोलखुम्बुमा भने गाडी भाडामै विदेशी पर्यटक ठगिएका छन्। सोलखुम्बुको सदरमुकाम सल्लेरीबाट खरीखोला क्षेत्र जाने सवारीको भाडामा मनोमानी हुँदा विदेशी पर्यटक यात्रामै ठगिने गरेका छन्। 5 सिट क्षमताको बोलेरोले सल्लेरी खरीखोला रिजर्भको 50,000 रुपियाँसम्म लिने गरेको पाइएको छ। यसरी हिसाब गर्दा 60 किलोमिटरको दूरीको उक्त यात्रामा प्रति पर्यटक 10,000 रुपियाँसम्म पर्ने गरेको छ। मौसम प्रतिकूलका कारण रामेछापबाट सिधै लुक्ला जान नसकेर वैकल्पिक वाइ मार्ग प्रयोग गरी फाप्लु आएका पर्यटकको संख्या बाक्लिएको मौकामा सल्लेरी खरीखोला जाने गाडीहरूले भाडा मनोमानी रूपमा बढाएका छन्। विदेशीको संख्या बढेको र यात्रुहरूको बाध्यतालाई फाइदाको रूपमा उठाउँदै सवारी धनीले मनोमानी भाडा लिने गरेका छन्। खरीखोला क्षेत्र जाने सवारीको संख्या कम र यात्रुको चाप बढी हुँदा गाडीले पर्यटकलाई तोकिए भन्दा बढी भाडा लिने गरेको पर्यटन व्यवसायी छिमिछिरी शेर्पाले गुनासो गरेका छन्। यसअघि सल्लेरी खरीखोला 16,000 रुपियाँमा रिजर्भ जाने गरेको बोलेरो जिपहरूले अहिले 50,000 रुपियाँसम्म लिने गरेका छन्। शेर्पाले भने भ्रमणमा आएका विदेशी पर्यटकबाट आफू खुसी भाडा लिँदा अन्तर्राष्ट्रिय समुदायमा नेपालको बारेमा गलत सन्देश जाने पनि उनले बताएका छन्। नाबालिग जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा रहेका नायक पल्सा विरुद्धको सुनवाई तेस्रो पटक पनि स्थगित भएको छ। तनहुँ अदालतमा हिजोको लागि तोकिएको पेश स्थगित भएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको तयारीका कारण शाह विरुद्धको सुनवाई स्थगित भएको तनहुँ अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिए। यसअघि शाह विरुद्धको सुनवाई भदौ 15 गते असोज 2 गतेका लागि तोकिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताको पत्रका कारण हिजोको सुनवाई स्थगित भएको हो। जिल्ला न्यायाधीश दलबहादुर केसी मुख्य निर्वाचन अधिकृत र जिल्ला न्यायाधिवक्ता गोविन्द उपाध्याय निर्वाचन अधिकृतको रूपमा खटिएका छन्। निर्वाचनका कारण जिल्ला न्यायाधिवक्ताको पत्रका कारण फौजदारी तर्फका हिजोका सबै मुद्दाको सुनवाई स्थगित भएको तनहुँ अदालत बार एसोसिएसनका अध्यक्ष भानुभक्त सुवेदीले जानकारी दिएका हुन्। अमेरिकाले सन् 2024 का लागि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा इडीबी कार्यक्रमको आवेदन खुल्ला गरेको छ। आवेदन खुलेसँगै नेपालीहरू यो वर्ष पनि चिट्टा परेर स्थायी बसोबासका लागि अमेरिका जाने दौडमा रहेका छन्। 19 असोज 2079 मा खुलेको डीबीको आवेदन 22 कार्तिक अक्टोबर 5 देखि 8 नोभेम्बरसम्म भर्न पाइन्छ। विभिन्न मुलुकबाट दिइने यस्तो आवेदकहरू मध्येबाट हरेक वर्ष अमेरिकाले निश्चित व्यक्तिलाई चिट्टा मार्फत आफ्नो मुलुकमा स्थायी प्रवेशको अनुमति दिइरहेको छ। अमेरिकामा सुन्दर भविष्य
खोज्ने सपना पछ्याउँदै यो वर्ष पनि आवेदन खुलेकै दिनदेखि नेपालीहरू डीबी भर्ने केन्द्रहरूमा लाइनमा लागेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले डीबी बारे एक सार्वजनिक सूचना जारी गर्दै डीबी आवेदन निशुल्क रहेको जनाएको छ। तर काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा शुल्क सहित डीबी भर्ने केन्द्रहरू सञ्चालनमा आएका छन्। फोटो स्टुडियोदेखि साइबर सञ्चालकले समेत आवेदकको आँखा तान्ने गरी प्रचार गर्दै शुल्क सहित डीबी आवेदन भरिरहेका छन्। म्याग्दी स्थित धौलागिरी हिमालको आधार शिविरमा हिउँले पुरिएर 45 घोडा खच्चड मरेका छन्। विश्वको 7औं 8167 मिटर अग्लो धौलागिरी हिमाल म्याग्दीको धौलागिरी गाउँपालिका 4 मा पर्छ। आरोही र पर्यटकका सामग्री ढुवानी गर्न खच्चड लिएर आधार शिविरमा पुगेका मुस्ताङको घरपजोङ गाउँपालिका 2 मार्फामा 9 को उद्धार भएको छ। थम्सेरको ट्रेकिङ कम्पनीले सामान ढुवानी गर्न लागेको 17 र साङ्ग्रिला ट्रेकिङ कम्पनीको सामान लिन गएका 28 खच्चड मरेका छन्। मुस्ताङको घरपजोङ गाउँपालिका 2 मार्फाका माइकल परियार, किरण परियार, सन्तोष तमाङ र धनराम तमाङलाई हेलिकप्टरले मंगलबार ताकममा ल्याएर छोडेको हो। बुद्धि प्रकाश कुमार, वीरबहादुर र सुकलाल परियारलाई धौलागिरी आधार शिविरबाट उद्धार गरेर ताकममा ल्याएर उद्धार गरिएको माइकल परियारले जानकारी दिनु भएको हो। लोकप्रिय सामाजिक सञ्जाल फेसबुकको सुरक्षा कमजोरीका कारण घटेका फलोअर्स फिर्ता भएका छन्। हिजो बुधबार बिहान फेसबुकको कमजोरीका कारण कम्पनीकै प्रमुख मार्क जुकरबर्ग सहित लाखौं सेलिब्रेटीका फेसबुक अकाउन्टबाट फलोअर्स गायब भएका थिए। फेसबुकका संस्थापक तथा सीईओ मार्क जुकरबर्गको फलोअर्स 11 करोड 90 लाख रहेकोमा घटेर 9,000 हाराहारीमा देखिएको थियो। तर अहिले उहाँका फलोअर्स 11 करोड 91 लाख जना पुगेका छन्। यस्तै अचानक फलोअर्स घटेकाहरूका फलोअर्स पनि फिर्ता भएका छन्। केहीका फिर्ता हुने क्रममा रहेको उनले जानकारी दिएका छन्। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने कामदारबाट आवश्यक शुल्क नउठाउन चेतावनी दिएको छ। विभागले एक सूचना जारी गर्दै वैदेशिक रोजगारका लागि मलेसिया सहित विभिन्न खाडी मुलुक जाने कामदारबाट विज्ञापनमा उल्लेखित शर्त विपरीत रकम असुल गरिएको भन्दै कडा कारबाही गर्ने चेतावनी दिएको छ। वैदेशिक रोजगारमा जाने कामदारलाई अनुचित लागतको बोझबाट मुक्त गर्ने उद्देश्य सहित फ्री भिसा, फ्री टिकटको निर्णय लागू गरिएको, तर म्यान पावर व्यवसायीहरूले व्यवहारमा कार्यान्वयन नगरेको विभागले दाबी गरेको छ। विभागका निर्देशक कृष्ण प्रसाद भूषालले जारी गरेको सूचनामा वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका देशहरू मध्ये मलेसिया तथा खाडी मुलुकहरूबाट कामदार माग भई सम्बन्धित देशमा रहेको नेपाली कूटनैतिक नियोगबाट माग पत्र प्रमाणित हुँदाका बखत फ्री भिसा, फ्री टिकट लगायतका अन्य शुल्क रोजगारदाताले बिहोर्ने भनी विवरण खुलाइ सम्बन्धित मेन पावर संस्थाले कामदार छनौटका लागि पूर्व स्वीकृति पछिका विज्ञापनमा निशुल्क भिसा, निशुल्क व्हाइट टिकट र निशुल्क स्वास्थ्य परीक्षण तथा कुनै पनि शुल्क नलाग्ने विज्ञापन गरे पनि कामदारबाट रकम असुली गर्ने र पारदर्शिताको आधारमा छनौट नगरिएको उल्लेख रहेको छ। जिम्बाब्वेको दक्षिणी प्रान्त माटाबेलेल्यान्डको एसी गोदिनीमा मंगलबार आगलागी हुँदा 10 किसानको जलेर मृत्यु भएको छ। आगो निभाउन गएका 15 किसान मध्ये 10 जनाको घटनास्थलमा जलेर ज्यान गएको थियो। यसैबीच राष्ट्रपति इमर्सनले देशका गरिब किसानको आगलागीमा मृत्यु भएपछि अग्नि व्यवस्थापन रणनीति बनाउन आह्वान गरेका छन्। बुधबार शोक सन्देश जारी गर्दै उनले अग्नि व्यवस्थापन रणनीति विकास गर्न अपरिहार्य भएको बताए। गर्मीयाममा आगलागीको जोखिम बढ्ने भएकाले जोखिम घटाउन नयाँ राष्ट्रिय रणनीति आवश्यक भएको जोड दिएका छन्। राष्ट्रपति इमर्सनले वातावरण मन्त्रालय र नागरिक संरक्षण विभाग दुवैले आगो नियन्त्रणका लागि तत्काल व्यापक प्रतिकार पद्धति विकास गर्नुपर्ने बताएका छन्। प्रचण्ड गर्मी तथा वर्षा नहुँदा जिम्बाब्वे आगलागीको ठूलो जोखिममा रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।